पर सभीन मौ प्रेम सारे नी मौ आंटी और लाई योटा सानो रिक्वेस्ट कर शु जस उसको श्रीमान विदेश माउनुं सा यो मेरो रियल घटना नहीं हो मौ पसंद पसी रही थी मेरो बाबा मम्मी बाहर जानु भए को थियो बाजार में जानु भए को थियो र मैले यो जा आंटी आउनु भयो र मैले वहाँले सोधे के चाहिएको होला भन्दा वहाँले रिचार्ज कार्ड दियो न भन्दा मैले रिचार्ज कार्ड पनि दिएँ र वहाँले आइफोन झिक्नु भयो र आइफोन झिकिसकेपछि मलाई आउँदैन हाल्न तिमी हालिदेऊ न नानु भने मैले हालिदिएँ त्यो रिचार्ज गरिदिएँ मलाई र फेरि बिदा गरिदिएँ खास उहाँले आइफोन चलाउँदै हुनुहुँदो रहेछ अनि मैले यसो सोचेँ आइफोन किन्ने पैसा चाहिँ छ किन्नुभएको तर आइफोनै चलाउन आउँदैन यस्तो आइफोन युजर मैले काहीँ पनि देखेको थिइनँ र मैले यसो सोचेँ र उहाँलाई सोधेँ हजुरले यो आइफोन कहाँबाट किन्नुभएको भन्ने सोध्दा उहाँले भन्नुभयो मेरो बुढा त मेरो श्रीमान मलेसिया हुनुहुन्छ अनि उहाँले मलाई पठाइदिनु भएको भनेर भन्नुभयो म यही ब्याङ्कको कर्जा तिर्न आएकी मेरो श्रीमान विदेश जान लागेको कर्जा मैले आज तिर्न आएकी हुँ भनेर भन्नुभयो मैले यसो सोचेँ ओहो उहाँको श्रीमान त मलेसियामा त्यति धेरै दुःख गर्दै हुनुहुन्छ भने उहाँले त आइफोन चलाउँदै हुनुहुन्छ उहाँलाई के थाहा उहाँको पीडा दुःख मैले उहाँलाई भने कि आन्टी अङ्कल त उहाँ कति मिहिनेत गर्दै हुनुहुन्छ भने हजुर त यो फुक्केटेमा नकिन्नुहोस् न भने भन्दा आन्टीले भन्नुभयो होइन मेरो साथीले पनि यस्तै किनेको छ उसलाई देखाउनु पऱ्यो नि त मैले त्यही भएर मैले यो किनेकी हुँ भने भन्नुभयो अनि मैले उहाँलाई भने कि हजुरले घमण्ड नगर्नुहोस् हजुरले ईर्षा नगर्नुहोस् ईर्षा गर्नुभयो भने हजुर जहिले पनि असफल हुनुहुन्छ र हजुरको श्रीमान विदेश जाँदा ती लिएको कर्जा आज तिर्न आउनुभएको छ भने ल सोच्नुहोस् उहाँ त विदेश गएर ओहो म त विदेश आइसकेँ अब मेरो छोराछोरीहरूलाई अब मेरो श्रीमतीलाई केही पनि कुराको लागि नाइ भन्नुहुन्न है भनेर उहाँले सोच्नुहुन्छ र हजुरले जे भन्नुभयो त्यही दिनुहुन्छ यो आइफोन त यो मोबाइल त फुट्यो भने फुटी गयो फर्केर आउँदैन बनाउनु छ भने पनि अझ धेरै पैसा लाग्छ र यो पैसाले यति हजुरले घर चलाउनु भएको भए कति राम्रो हुन्थ्यो छोराछोरीको स्कुल फी तिर्नु भएको भए कति राम्रो हुन्थ्यो हजुरलाई एउटा लामो समयसम्म टिक्ने मोबाइल र राम्रोसित काम गर्ने मोबाइल भयो हुँदैन र महँगो मोबाइल छ भन्दैमा नयाँ मोबाइल छ भन्दैमा जबरजस्ती लिने त होइन नि जबरजस्ती माग्ने त होइन नि के भने हजुरको श्रीमानले यति धेरै दुःख गर्नुभएको छ उहाँको दुःख कष्ट बुझ्नुभएको छैन किनभने हजुरले दुःख कष्ट गर्नु परेको छैन र उहाँलाई मलेसियामा धेरै दुःख छ आन्टी भने भने र उहाँ आन्टीले भन्नुभयो ओहो नानी तिमीले त आज मेरो आँखा खोलिदियो अहिलेसम्म मैले यो बुझेको रहेन छु कि मेहनत दुःख भनेको के हो भने भन्नुभयो म पनि खुसी भएँ हामीले पर्ने कहिले पनि हाम्रो मेरो श्रीमान विदेशमा हुनुहुन्छ भनेर धेरै पैसा खर्च गर्ने होइन किनभने विदेशमा रुखमा त पैसा फल्दैन नि कमाउनुपर्छ झन् नेपालमा भन्दा धेरै दुःख छ विदेशमा त्यस कारणले आफ्नो श्रीमानको दुःख बुझ्न सक्नुहोस् बिहामा पनि हजुरले त्यही कसम खानुहुन्छ कि हर दुःख सुख हामी बाँड्छौँ भने आज पनि त्यो कसम त्यो बाचा खाएको त्यो बाचालाई निभाउनुहोस् र हरेक दुःख सुख बाँड्न सिक्नुहोस् र हामीले यो गर्नको लागि पनि सकारात्मक सोच लिनुपर्छ अन्त्यमा कर्म गरौँ फलको आशा कहिल्यै नगरौँ जय रेस धन्यवाद